नगर कमिटी सभी में गई आज हम फैकल्टी भाग अलग बाहर गए भुइँचालो गयो 128 जनाको आज अहिलेसम्म मृत्यु भएको हामीले खबर पाएका छौँ। धेरै व्यक्तिहरु घाइते हुनुभएको छ। यो दुखद घटना प्रति म तपाईहरु सबैको तर्फबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट र स्वयं म आफ्नो तर्फबाट गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सँगसँगै ती सबै परिवारजनहरुप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु र अहिलेसम्म पनि त्यसका कतिपय असरहरु बाँकी नै छन्। मानिसहरु पुरिएका होलान् ढुङ्गाले माटोले घरले ती सबैमा लाई तत्काल सरकारले त्यस ठाउँमा पंक्ति टोली प्रहरी को टोली पठाई पनि सकेको छ। उद्धार कार्य भई पनि रहेको होला भन्ने हामी आशा पनि गरिरहेका छौं। प्रधानमंत्री स्वयं पनि त्यस ठाउँको भ्रमण का लागि त्यस ठाउँको अवलोकन का लागि त्यहाँ का जनता को दुख में साटा साट दुख साकार साट गर्नका लागि राहत सहयोग पुर्याउनका लागि जानु पनि भएको छ। यी सबै सन्दर्भमा त्यस क्षेत्रमा भएको यो भूकम्प त्यसले पारेको असर प्रति फेरि पनि म दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडित परिवार प्रति समवेदना व्यक्त गर्दै सरकारले कुनै कसर बाँकी नराखिकन आफ्नो तर्फबाट र नेपाली जनताहरूले पनि सबैले आफ्नो तर्फबाट सक्दो सहसर सहयोगहरू उपलब्ध गराउनका लागि पनि आह्वान गर्न चाहन्छु।